कर्मबाट अध्यात्मतिर जानु छ, कर्मबाट आत्मज्ञानतिर जानु छ। यसैले कर्मको नयाँ परिभाषा, कर्मको आन्तरिक परिभाषा, कर्मको यथार्थ परिभाषालाई हामीले बुझ्नुपर्छ। मैले फेरि दोहोऱ्याएर भन्छु कि कर्म भनेको नै योग्यताको निर्माण हो र त्यो योग्यता सांसारिकले संसारतिर लैजान सक्छ, सन्यासीले सन्यासतिर लैजान सक्छ। र संसारीको निमित्त कर्म भनेको उपासना र साधनाको निमित्त योग्यताको निर्माण गर्नु हो। अब यति भइसकेपछि हामी कर्म सन्यासतिर आउन सक्छौँ। यो कर्म सन्यास भनेको के हो? केही सन्यासहरू प्रतिपादन गरिए पहिलेका केही गुरुहरूले पनि केही सन्यासहरू प्रतिपादन गरे। पहिलेका केही नीति निर्माताहरूले, आध्यात्मिक व्यक्तिहरूले, आध्यात्मिक संस्थाहरूले पनि सन्यासका केही विधि विधानहरू राखे। ती विधि विधानहरूमध्ये कर्म सन्यास पनि एउटा विधि विधानभित्र पर्छ। र हामीले पनि अहिले जो साधनाको प्राथमिक अवस्था राखेका छौँ, त्यो प्राथमिक अवस्थामा कर्म सन्यासलाई लिएका छौँ। यदि कर्म सन्यास फलित भयो भने साधना अगाडि बढ्न सक्छ, कर्म सन्यास फलित भएन भने साधना अगाडि बढ्न सक्दैन। किनकि कर्मबाट योग्यता निर्माण हुने हो। योग्यतै निर्माण हुन सकेन भने सन्यास कसरी फलित हुन सक्छ? र त्यो कर्ममा निष्काम प्रकारको अवस्था चाहिन्छ। निष्काम भएन भने सन्यास कसरी हुन सक्छ? यसैले कर्म सन्यास भनेको विवाह गरेका, घर परिवार चलाउने अथवा आफ्ना काम व्यवहारहरू चलाउने, आर्थिक आफ्ना उपार्जनहरू गर्ने यस प्रकारका व्यक्तिहरूले साधनामा जाने इच्छा लाग्यो, आत्मतत्त्वको खोजी गर्ने इच्छा लाग्यो भने आत्मतत्त्वको खोजी गर्नको निमित्त त्यो विषयलाई साधनाभित्र लैजाने कुरा हो। र यसले गर्दाखेरि कर्मका साथमा हामीले कर्म सन्यासको जो समय हुन्छ, यो सधैँभरिको लागि कोही व्यक्ति कर्म सन्यासी नहुन सक्छ। कर्म सन्यासको कुनै अवधि हुनसक्छ। कर्म सन्यासको 3 महिनाको, 4 महिनाको, 2 महिनाको, 2 वर्षको पनि अवधि हुनसक्छ। त्यस अवधिभरि हामी आफ्नो परिवारसित बस्दैनौँ, हामी आफ्नो धन सम्पत्तिसित बस्दैनौँ, हामी एक सामाजिक र सांसारिक अवस्थामा सामेल हुँदैनौँ। हामी कुनै आश्रममा रहन्छौँ अथवा हामी कुनै एउटा सामूहिक भावना भएको क्षेत्रमा रहन्छौँ, जहाँ त्यहाँका सम्पत्तिहरू, त्यहाँका सबै अवस्थाहरू सबै एउटा समूहको लागि अर्पित भएका हुन्छन्। र त्यो ठाउँमा त्यस खाले परिस्थितिमा हामीले काम गर्दछौँ। र त्यो काम कसरी गर्दछौँ त भन्दा कर्म सन्यासमा हामीले कमसेकम 3टा हाम्रा साधनाका खण्डहरू बनाउँछौँ। प्रथम खण्ड हो कर्मको खण्ड, दोस्रो खण्ड हो बसेर गर्ने प्रकारको साधनाको खण्ड र ध्यानको खण्ड भनिन्छ जसलाई, र तेस्रो खण्ड हो अनाहतमा डुब्ने यानि समाधिको खण्ड। यसरी 3टा खण्डलाई जहाँ कर्म, ध्यान र समाधि, यी 3टा खण्डहरूलाई प्रतिदिन जब उपयोगमा हामीले ल्याउन सक्छौँ, त्यस प्रकारको गतिविधिलाई हामीले कर्म सन्यास भनेका छौँ। दादा, हजुरले भन्नुभयो कि यो कर्म सन्यास चाहिँ विवाह गरेका र कर्म उत्तरदायित्व वहन गर्ने खालको साधकहरूलाई अथवा त्यस्ता खालको व्यक्तिहरूको लागि उत्तम हुन्छ भनेर, विवाह नगरेका र जिम्मेदारीमा नपरेका व्यक्तिहरूको लागि कर्म सन्यासले चाहिँ कस्तो किसिमको मार्गदर्शन प्रदान गर्छ होला? विवाह गरेका भनेको किन हो भन्दा विवाह गरेका पनि भनेको हो। कर्म सन्यास सबैको लागि उपयोगी छ। विवाह नगरेकाका लागि पनि उपयोगी छ, गरेकाका लागि पनि उपयोगी छ। र विवाह नगरेका जो व्यक्तिहरू छन् उनीहरूले कर्म सन्यासको क्रममा कुनै प्रकारको आश्रममा, कुनै समूहमा, कुनै सेवा गर्ने थलोमा बसेर यस सन्यासको नियमलाई पालन गर्छन्, यस सन्यासको धर्मलाई पालन गर्छन्। र यो गर्ने क्रममा उनीहरूको पारिवारिक उत्तरदायित्व पहिलेदेखि नै हुँदैन। पारिवारिक उत्तरदायित्व नभएका हुनाले यिनलाई
त्यस प्रकारको कर्म सन्यासलाई पालन गर्न अरू बढी सजिलो हुन्छ, जसले विवाह गरी सजिलो हुन्छ र लामो अवधिसम्म बस्न पनि सजिलो हुन्छ। जसले विवाह गरिसकेका छन् उनीहरूको हकमा लामो समयसम्म बस्न सजिलो नहुन सक्छ। यसैले गर्दा छोटो अवधि 1 महिना 2 महिना 3 महिनाका लागि कुनै आश्रम वा कुनै सेवा गर्ने संस्थामा बसेर कर्म सन्यासको नियम पालन गर्न सक्छन्। अर्को प्रश्न दोस्रो यो अलिकति आइ पनि सकेको हुन्छ स्वाभाविक, तर फेरि पनि त्यो कर्म सन्यास साधनालाई कसरी व्यावहारिक आयाममा लैजाने, यसको विगतको परम्परा तथा इतिहासबारे प्रकाश पारिदिनु। कर्म सन्यास स्वत व्यवहारिक कुरा हो, किनकि त्यहाँ व्यवहारिक कुरा किन हो भन्दा कर्म जोडेको छ, सन्यासमा कर्म जोडेको छ। हामीले काम गर्छौँ, काम गर्नु नै एउटा व्यवहारिक पक्ष हो। त अब काम गर्नु जो व्यवहारिक पक्ष हो, यो व्यवहारिक पक्षलाई हामीले उच्चतम चेतना हासिल गर्नको निमित्त गर्छौँ र त्यसबाट व्यक्तिगत लाभ नलिने गरी गर्छौँ। अनि त्यो कार्य हामीले कुनै सामूहिक थलोमा गएर गर्छौँ अथवा सामूहिक रूपले फाइदा हुने गरी गर्छौँ। यसका यी 3टा मर्महरू हुन्। यिनी मर्मलाई नै हामीले बुझ्नुपर्ने हुन्छ। कर्म सन्यासको यसले कुनै माइल स्टोन त दिन सक्दैन, कर्म सन्यासको सुगन्ध दिन सक्छ जम्मा जम्मी। कर्म सन्यास भनेको यस्तो हुँदो रहेछ भनेर, किनकि त्यो 5 दिनको अवधिमा व्यक्तिहरू आफ्नो घरबार छोडेर परिवार छोडेर यस आश्रममा आउँछन् र 5 दिनको मात्रै समय भएका हुनाले समयलाई आफ्नो 18 घण्टाको समयलाई 6 घण्टा उनीहरू सुत्छन्, 18 घण्टाको समयलाई 6 18 महिनाहरूले बाँड्दछन् र 6 घण्टा बिल्कुल परिश्रमपूर्वक हुने र त्यसबाट उत्पादन हुने कर्म गर्छन्, जसमा साँची रहेर कर्म गर्छन्। त्यसमा उनीहरूको निष्काम भाव हुन्छ। तिनीहरू त्यसमा आफ्नो लाभको प्रतिफलनबाट जोडिएका हुँदैनन् र मैले सबैले खान पाउने काममा आफ्नो परिश्रम उपयोग गर्न सक्ने धन्य हो भन्ने प्रकारको उनीहरूको भावना रहन्छ। र दोस्रोमा उनीहरूले अनेक प्रकारका ध्यानसित 6 घण्टा अनेक प्रकारका ध्यानसित जोड्छन्। केही सक्रिय किसिमका ध्यानसित, केही निष्क्रिय किसिमका ध्यानसित, यस्ता ध्यानहरूसित उनीहरू डुब्छन्। र फेरि अर्को 6 घण्टाको जो समय हुन्छ यसमा करिब शौचका खानपानका कुराहरूलाई लिएर 3 घण्टा बित्छ र 3 घण्टाको समय यो समाधिको अभ्यास गर्छन्। समाधिको विज्ञान दिइन्छ, त्यो विज्ञान अनुसार उनीहरू आसन लगाएर बस्छन् र 3 घण्टा बिस्तारै मेहनत गर्दै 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 3 घण्टा एकै आसनमा बसेर एक प्रकारको साधना, जुन साधनाको बीज मन्त्रबाट समाधि लाग्न सक्छ, त्यस प्रकारको बीज मन्त्रका साथमा बीज साधनाका साथमा उनीहरूले आफू ध्यानस्थ हुन्छन्। र जो 3 घण्टासम्म ध्यानस्थ हुन सक्यो एउटै आसनमा, अब त्यो व्यक्ति जो 3 घण्टासम्म ध्यानस्थ हुन सक्यो, जसले 6 घण्टासम्म परिश्रमपूर्वकको काम गर्न सक्यो, कर्म सक्रिय प्रकारको कर्म गर्न सक्यो र जसले अन्य बाँकी रहेको समयमा दिएको प्रकारको अनुशासन पुरा गर्न सक्यो, त्यो व्यक्ति एक यस्तो प्रकारको कर्मको साधना, कर्म सन्यास हुन सक्दो रहेछ भन्ने सुगन्ध लिएर जान्छ, एउटा सन्देश लिएर जान्छ। कर्म सन्यास गर्ने बेलामा, कर्म सन्यासको अवधिमा कतिसम्म वार्तालाप गर्न सकिन्छ र कतिसम्म बाहिरी व्यक्तिहरूसित भेटघाट गर्न सकिन्छ, अनि कुन प्रकारको अनुशासन पालन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू जान्न आवश्यक छ। पहिलो कुरो त भेटघाट र वार्तालापको कुरो। कर्म सन्यासको समयमा हामीले सकेसम्म कम्ती व्यक्तिहरूसँग भेटघाट गर्छौँ र सकेसम्म कम कुराकानीहरू गर्छौँ र धेरै व्यक्तिहरूसँग हामी भेटघाट पनि गर्दैनौँ, धेरै कुराकानी पनि गर्दैनौँ र कुराकानीको मूल सन्दर्भ आध्यात्मिक नै हुनु आवश्यक छ अथवा स्वास्थ्य चर्चासम्म चल्न सक्छ। त्यसबाहेक कर्मको विषयमा कुराकानीहरू हुन सक्छ। यी विषयहरूलाई लिएर हामीले वार्तालापहरू, सामान्य वार्तालाप गर्न सक्छौँ। त्यो वार्तालाप पनि मधुर आवाजमा अत्यन्त थोरै वार्तालाप हामी गर्छौँ। राजनैतिक वार्तालापहरू गर्दैनौँ, अर्काका कुरा काट्दैनौँ, शिकायत गर्दैनौँ, प्रतिक्रिया गर्दैनौँ भन्दा
पहिलो कुरो हो कर्म सन्यासमा आएको व्यक्तिले अर्थात् कर्म सन्यासीले अत्यन्त थोरै बोल्छ अनि आध्यात्मिक विषयमा वा स्वास्थ्यको विषयमा बोल्छ, अन्य वार्तालापहरू गर्दैन। साह्रै जरुरी भयो भने मात्रै अन्य वार्तालापहरू, साह्रै जरुरी भयो भने त्यस्ता इष्टमित्रहरूलाई त्यो एउटा उनीहरूले सोधेको प्रश्नको जवाफ मात्रै दिन्छ। कर्म सन्यासीले दिनमा निश्चित कुनै एक समयमा वा दुई समयमा मात्र फोन उठाउँछ। आधा घन्टाको निमित्त आधा घन्टा बिहान फोन सक्रिय राख्छ, आधा घन्टा बेलुका सक्रिय राख्छ र त्यसमा उनका आफन्त मान्छेहरू, उसको बाहिरको कर्मक्षेत्र संसारतिरबाट जे प्रश्नहरू आउँछन् त्यसको जवाफ दिन्छ। त्यहाँभन्दा बढी टेलिफोनको, मोबाइलको उपयोग गर्दैन। उसको एउटा अनुशासन हुन्छ। त्यो अनुशासन कस्तो हुन्छ त भन्दा बिहान कमसेकम 5 बजे उठ्छ, योगासन गर्छ, 5 बजे उठ्छ, शौच सफाई गर्छ, योगासन गर्छ, ध्यान गर्छ, कर्म गर्ने साधनामा जान्छ, पानी पिउँछ, खाजा खान्छ, खाना खान्छ, सबै करिब करिब प्राकृतिक तरिकाका आहार विहारहरू गर्छ र उसले आफ्नो शरीरलाई कसरी शुद्ध राख्ने भन्ने कुरा पनि त्यहाँबाट सिक्छ। र त्यसपछि अगाडि बढ्ने क्रममा ऊ जसरी दिनभरि अगाडि बढिरहेको हुन्छ त्यो दिनभरिका गतिविधिहरूमध्ये सबै गतिविधिहरू सन्यासीका गतिविधिहरू हुन्छन्। जस्तो त्यो बखतमा ब्रह्मचर्य भनेर शारीरिक ब्रह्मचर्य पालन गर्छ, मानसिक ब्रह्मचर्यको उडान भर्छ, आध्यात्मिक ब्रह्मचर्यको स्मृति गर्छ। ब्रह्मचर्य यसरी उसले पालन गरेको हुन्छ। आहारको क्रममा केही आहारहरू जो साधनाको लागि अनुपयुक्त बताइएका छन् त्यस्ता प्रकारका आहारहरू गर्दैन र उसको स्वास्थ्यको लागि अनुपयुक्त बताइएको छ त्यस्ता प्रकारका आहारहरू गर्दैन। यो आहार विहारतिरको यो अनुशासन पालन गर्छ। र यदि सुतेको अवस्थामा 5 घण्टासम्म निद्रा लागेन या 4 घण्टासम्म निद्रा लागेन भने स्वास्थ्य राम्रो हुन सक्दैन। त्यसैले उसको स्वास्थ्यको स्थिति पनि ख्याल गरिन्छ। अनि कर्म सन्यासमा 5 दिन 10 दिनका लागि रहने व्यक्ति डिप्रेसन भएको अवस्थामा आउनु हुँदैन, कडा रोगहरू भएको अवस्थामा आउनु हुँदैन र सामान्य प्रकारका रोगहरू छन् भनेदेखि यही समयले पनि यो जो डिसिप्लिन यसमा पालन गर्छन् त्यसले झन् उत्तम हुन सक्छ र ती रोगमा समेत आराम मिल्न सक्छ। बाबाले भन्नुभयो कि कर्म साधनामा चाहिँ धेरै नबोल्नु र बाहिरी किसिमका क्रियाकलापमा कम्ती संलग्नता राख्नु साह्रै फाइदेमन्द हुन्छ भन्नुभयो।